नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाको जस्तै आज पनि विभिन्न खबर बुलेटिन सँगै उपस्थित भइसकेका छौं। यदि तपाईलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भने लेखिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र हाम्रो सामग्री मन परेमा विभिन्न माध्यमबाट शेयर गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि 1 लाख गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आफ्नो पार्टीका सहमहामन्त्री महेन्द्र यादवमाथि भएको आक्रमणको विरोध गरेका छन्। बिहीबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर उनले यादवमाथिको आक्रमणलाई थामथुम पार्ने प्रयास भएको भन्दै विरोध गरेका हुन्। शङ्काले हान्यो भनेर यसलाई थामथुम पार्ने सामसुम पार्न खोजिँदैछ। नेपाली कांग्रेसको तर्फबाट सरकारलाई सचेत गराउन चाहन्छु, सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यो विषयको गहिरो अनुसन्धान भएर सबै पक्षहरूको बारेमा अनुसन्धान होस्, महामन्त्री थापाले भने। साथै महामन्त्री थापाले शान्ति सुरक्षाको विषयमा सरकारको ध्यान आकर्षण गराएको छन्। गृहमन्त्रीलाई सोध्न चाहन्छु कि अब हामीले काठमाडौँमा एक्लै हिँड्न नमिल्ने भएको हो? कोही जलाइदिन्छु भन्छ, कोही खुकुरी हान्छ, हामी एक्लै हिँड्न हुने हो नहुने हो? महामन्त्री थापाले प्रश्न गरे। प्रधानमन्त्री र गृहमन्त्रीले ठाउँ ठाउँमा यसलाई छाडिने छैन भन्ने जस्ता शब्दहरू प्रयोग गर्ने गरेको उल्लेख गर्दै थापाले भने म आग्रह गर्न चाहन्छु, जिम्मा लिएकाले धेरै बोल्ने होइन, गर्ने हो। ओखलढुङ्गामा छिमेकीको हत्या आरोपमा 83 वर्षीय वृद्ध पक्राउ परेका छन्। 83 वर्षकै सोमबहादुर अधिकारीको हत्या गरेको आरोपमा प्रहरीले सुनकोशी गाउँपालिका 8 च्यानम माझ गाउँका तिलक बहादुर कटुवाललाई पक्राउ गरेको हो। दुवैजना बीच बुधबार बिहान सामान्य भनाभन भएको थियो। गोठबाट दूध लिएर घर फर्काँदै गरेका अधिकारी कटुवालको धकेल्दा लडेर घाइते हुनु भएको थियो। घाइते भएका अधिकारीलाई उपचारका लागि जिल्ला अस्पताल ल्याइएकोमा उहाँलाई चिकित्सकले मृत घोषित गरेको जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक विकास राईले जानकारी दिनुभयो। प्रहरीले कटुवाललाई हिजो बेलुका पक्राउ गरेको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएर थुनामा परेकाहरूले थुना मुक्त हुन उच्च अदालत पाटनमा दिएको निवेदन माथिको सुनवाई स्थगित भएको छ। थुनामा परेका आरोपीहरूको कानुन व्यवसायीहरूको निवेदनका आधारमा सुनवाई स्थगित भएको हो। उक्त निवेदन न्यायाधीशहरू सुभाष पौडेल र दिपेन्द्र अधिकारीको इजलासमा परेको थियो। नक्कली शरणार्थी प्रकरणमा मुछिएर जिल्ला अदालत काठमाडौँको आदेशले थुनामा परेका 16 जना नै त्यो आदेश बदर हुनुपर्ने माग राखी उच्च अदालत गएका थिए। धरोटीमा छुटेका 2 जनालाई थुनामा राख्नुपर्ने भनी सरकारी वकिलको कार्यालयले पनि निवेदन दिएको छ। सबै निवेदक माथिको सुनवाई स्थगित भएको हो। नवलपरासी बर्दाघाट सुस्ता पूर्वका किसानले लगाएको धानमा पुतली झिङ्गाको समस्या बढ्न थालेको छ। धान बालीमा सेतो पुतलीको समस्या बढ्न थालेपछि जिल्लाका किसान चिन्तित भएका छन्। कावसोती नगरपालिका क्षेत्रको धान बालीमा पुतलीको समस्या बढ्दो क्रम रहेको नगरपालिकाका कृषि विकास शाखा प्रमुख शिवनारायण कुमारले बताएका छन्। वडा नम्बर 7 देखि 17 सम्मका धान बालीमा पुतलीको समस्या दैनिक रूपमा बढिरहेको छ। उनले भने सावित्री र हाइब्रिड जातका धानमा धेरै क्षति भएको पाएका छौं। धान बालीमा सेती पुतलीको समस्या देखिन थालेपछि नगरपालिकाले व्यवस्थापनका लागि अभियान नै चलाएको छ। धान खेतीमा पुगेर किसानलाई प्रशिक्षण र व्यवस्थापन विधि सिकाएको शाखा प्रमुख कुमारले बताएका छन्। सेतो पुतलीका कारण धानको पात पहेलिने समस्या कावसोती र गैंडाकोट नगरपालिकामा जटिल रूपमा फैलिरहेको कृषि ज्ञान केन्द्रका प्रमुख गोपाल लामिछाने बताउँछन्। जिल्लाका 8वटा पालिका मध्ये कावसोती र गैंडाकोटको धान बालीमा पुतली र ढुसीको समस्या फैलिँदो रहेको पाएका छौं। उनले भने जिल्लामा अहिले सुरुवाती चरणमा रहे पनि दिन प्रतिदिन धान बालीमा क्षति फैलिँदो रहेको प्रमुख लामिछानेले बताएको छन्। यस वर्ष नवलपरासी बर्दाघाट सुस्ता पूर्वमा 18,816 हेक्टर क्षेत्रफलमा वर्षे धान लगाइएको छ। जिल्लामा यो वर्ष 76,956 मेट्रिक टन धान उत्पादन हुने अनुमान गरिए पनि पछिल्लो समस्याले उत्पादन घट्न सक्नेमा उनको चिन्ता थियो। नेकपा माओवादी केन्द्रको उपमहासचिव वर्षमान पुन अनन्तले नेपालको आन्तरिक मामिलामा टिप्पणी गर्ने छुट कुनै पनि कूटनीतिज्ञहरूलाई नभएको बताएको छन्। नेपालको घरेलु मामिलामा टिप्पणी गर्नेहरूलाई सरकारले सचेत गराउनु पर्ने उनको भनाइ छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आजको बैठकमा उनले भने को राजदूतले कहाँको राजदूतले भन्यो भन्दा पनि हाम्रो आन्तरिक मामिलामा कसैले पनि टिप्पणी गर्ने या कोही छिमेकीसँग या तेस्रो पक्षसँग नेपालको सम्बन्धको विषयमा अरूले टिप्पणी गर्ने परम्परा बसाल्न दिने हुँदैन। यो बेचिक हो। अन्तर्राष्ट्रिय कूटनीतिमा पनि हाम्रो कूटनीतिमा पनि। नेपालका लागि चिनिया राजदूतले हालै मात्र नेपाल भारत व्यापारका विषयमा कडा टिप्पणी गरेका थिए। उसलाई कूटनीतिक मामलामा जानकारहरूले घोर कूटनीतिक
अभिव्यक्ति भनेर आलोचना गरेका छन्। माओवादी केन्द्रको उपमहासचिव पुनले चिनिया राजदूतको नाम नलिई भने यो हाम्रो घरेलु विषय हो, हाम्रो सम्बन्धको विषय हो, सही गलत हामी सम्बन्धित पक्षहरूसँग कुरा गर्छौं। त्यसमा परराष्ट्र मन्त्रालयलाई सतर्क बनाउने या कुनै सन्दर्भमा स्पष्टीकरण लिने या के गर्ने हो मन्त्रालयले सरकारले यसमा पहल गरोस्। पुनले नेपालको सम्बन्धको विषयमा अरूले टिप्पणी गर्ने परम्परा बसालले दिन नहुने बताउँदै उनले भने, हामी हाम्रो घर परिवारसँग के गर्छौं, कसरी घर परिवार मिलाउँछौं, हामी हाम्रो छिमेकीसँग के गर्छौं, अर्को साथीसँग के गर्छौं, तेस्रो पक्षलाई खाँचो हुनु हुँदैन। पाल्पाको तानसेनमा जितगढी युद्धको सम्झनामा रणौ जिरेश्वरी भगवती जात्रा मनाइँदैछ। जात्राको अवसरमा आज एक दिन पाल्पा जिल्लाभरमा सार्वजनिक बिदा दिएको छ। लुम्बिनी प्रदेश सरकारले 203 औं संस्करणको भगवती जात्राको अवसरमा आज सार्वजनिक बिदा दिएको हो। विक्रम सम्वत 1871-72 तिर बुटवलको जितगढीमा भएको नेपाल अंग्रेज युद्धमा तत्कालीन कर्णेल उजित सिंह नेतृत्वको नेपाली फौजले अंग्रेज सेनालाई परास्त गरेको थियो। भगवतीको भाकल गरी युद्धमा गएर सिंहले नेतृत्व फौज विजयी भएको खुशियालीमा विजय उत्सव सहित भगवतीको रथ यात्रा निकाल्ने चलन छ। युद्धमा विजय प्राप्त गरेपछि खुशियालीमा कर्णेल उजित सिंहले भगवती मन्दिरको मर्मत सम्भार गर्नको साथै सुन्दर जात्रा गरी बजार परिक्रमा गराएका थिए। त्यसैको सम्झनामा 1877 सालदेखि हरेक वर्ष पाल्पामा भगवती जात्रा भव्यताका साथ मनाउन थालिएको इतिहास छ। खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 माथि दफावार छलफल गर्न संसदीय उपसमिति गठन भएको छ। यो विधेयक प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा विचाराधीन छ। बिहिबार बसेको कृषि समितिको बैठकले समिति सदस्य नवल किशोर शाह सुरीको संयोजकत्वमा 9 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमितिमा वीरबहादुर बलायर, कुसुम देव थापा, सूर्यप्रसाद ढकाल, बिजुली रायमाझी, मीना तामाङ, अशोक कुमार चौधरी, अनिशा नेपाली र योगेन्द्र मण्डल सदस्य छन्। यो विधेयक राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा आएको विधेयक हो। तत्कालीन कृषि मन्त्री घनश्याम भुसालले 28 असार 2077 मा दर्ता गरेको यो विधेयक राष्ट्रिय सभाबाट 23 माघ 2079 मा पारित भएर प्रतिनिधि सभामा आएको हो। नेपालमा कृषि गर्नेको संख्या बढ्दा कृषि गर्ने जमिन घटेको पाइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले बिहिबार सार्वजनिक गरेको 7औं कृषि गणना 2078 को तथ्याङ्क अनुसार कृषि गर्ने परिवार संख्या 3 लाखले बढेको छ। सार्वजनिक तथ्याङ्क अनुसार देशभर 41,31,000 परिवार कृषिमा आबद्ध छन्। 2068 सालमा यो परिवार संख्या 38,31,000 थियो। यस्तै नेपालमा 22,18,000 हेक्टर जमिनमा कृषि गरिएको छ, जुन 2068 सालको तुलनामा 3,08,000 हेक्टरले कमी हो। 2068 को कृषि गणनामा 25,31,000 हेक्टर जमिनमा खेती गरिएको थियो। नेपालमा 10 वर्षको अवधिमा पशुपालन गर्ने कृषक परिवार 33,53,897 वटाबाट बढेर 34,05,014 पुगेका छन्। 2018 सालदेखि हरेक 10 वर्षमा कृषि गणना गर्दै आएको राष्ट्रिय तथ्याङ्क कार्यालय साबिकको केन्द्रीय तथ्याङ्क विभागले 2068 चैतदेखि 77 वटै जिल्लामा कृषि गणना कार्यक्रम स्थापना गरी 2079 वैशाख 6 देखि जेष्ठ 19 गतेसम्म 7औं राष्ट्रिय कृषि गणनाको स्थलगत तथ्याङ्क सङ्कलन गर्ने काम गरेको थियो। त्यस्तै नेपालमा गाई र गोरु पाल्ने किसानको संख्यामा ठूलो गिरावट आएको छ। केन्द्रीय तथ्याङ्क कार्यालयले बिहिबार सार्वजनिक गरेको राष्ट्रिय कृषि गणना 2078 को नतिजा अनुसार पछिल्लो 10 वर्षमा गाई र गोरु पाल्ने किसानको संख्यामा ठूलो गिरावट आएको छ। तथ्याङ्क अनुसार हाल 17,08,000 घर परिवारले गाई गोरु पालन गरिरहेका छन्, जुन अघिल्लो गणनाको तुलनामा 5,73,000 परिवारले कम हो। 2068 मा 22,81,000 परिवारमा गाई गोरु पालन थिए। नयाँ तथ्याङ्क अनुसार नेपालमा एउटा परिवारसँग गाई र गोरुको संख्या करिब 3 वटा छ। कार्यालयका अनुसार नेपालमा 18,71,000 ले गाई र गोरुको संख्या घटेको छ। नयाँ तथ्याङ्क अनुसार नेपालभर अहिले गाई र गोरुको कुल संख्या 45,59,000 छ, जुन गत 2068 सालमा देशभर गाई र गोरुको संख्या 64,30,000 रहेको थियो। त्यस्तै नेपालमा राँगा र भैँसीको संख्याको नयाँ विवरण सार्वजनिक भएको छ। यसअघि 2068 सालको गणनामा यस्तो संख्या 31,74,000 थियो। केन्द्रीय तथ्याङ्क कार्यालयका अनुसार 10 वर्षमा राँगा र भैँसीको संख्या 2,51,000 ले घटेको हो। विवरण अनुसार राँगा र भैँसी पाल्ने कृषक परिवार संख्यामा पनि ठूलो गिरावट आएको छ। 2068 सालमा राँगा र भैँसी पाल्ने किसान परिवारको संख्या 16,69,000 रहेकोमा नयाँ गणनामा यसको परिवार संख्या 14,17,000 मा सीमित भएको छ, जुन 2,52,000 परिवारले कम हो।
काठमाडौँ महानगरपालिका 16 का वडाध्यक्ष मुकुन्द रिजालको निधन भएको छ। उहाँको निमोनियाका कारण निधन भएको हो। वडाध्यक्ष रिजाललाई उपचारका लागि यही भदौ 17 गते ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा भर्ना गरिएको थियो। अस्पतालको सघन कक्षमा उपचार गराइरहनु भएका उहाँको दुवै फोक्सोमा सिभिएल निमोनिया भाइरल निमोनियाका कारण आज बिहान 7:30 निधन भएको अस्पतालका स्वास्थ्य निर्देशक डाक्टर विनोद बिजुक्सेले जानकारी दिनुभयो। नेपाली कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 7 का क्षेत्रीय सभापति समेत रहनुभएका वडाध्यक्ष रिजाल 2079 सालमा सम्पन्न पालिकाको चुनावमा काठमाडौँ महानगरपालिका 16 मा दोस्रो पटक वडाध्यक्षमा निर्वाचित हुनुभएको थियो। वडाध्यक्ष रिजालका श्रीमती र 2 छोरा हुनुहुन्छ। उहाँको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको परिवारका एक सदस्यले जानकारी दिनुभयो। नेपालमा यन्त्र उपकरणको प्रयोग गरेर खेती गर्नेको संख्या निकै बढेको छ। 2068 सालमा 8,45,000 किसान अर्थात् 5% कृषि परिवारमा ट्र्याक्टर प्रयोग गरिएकोमा 2078 सालमा 16,39,000 अर्थात् 40% ट्र्याक्टरको प्रयोग गरेको देखिएको छ। 2068 सालमा 37,000 कृषि ट्र्याक्टर रहेकोमा 2078 सालमा बढेर 58,000 पुगेको गणनाले देखाएको छ। यस्तै 2068 सालमा जम्मा 10,000 पावर टेलर रहेकोमा अहिले बढेर 1,18,000 वटा पुगेका छन्। देशभर कृषि कार्य गरेका मध्ये जम्मा 7% अर्थात् 3,09,000 किसानले मात्रै सरकारी अनुदान पाएको बताएको छन्। यसमध्ये सबैभन्दा धेरै 76%ले रासायनिक मलमा अनुदान पाएको बताएको गणना रिपोर्टमा उल्लेख छ। नेपालको चुच्चे नक्सा अन्तर्राष्ट्रिय समुदायलाई औपचारिक च्यानलबाट पठाएको नपाएको भनेर परराष्ट्र मन्त्री एनपी सावतले दिएको अभिव्यक्तिप्रति सांसदहरूले चासो व्यक्त गरेका छन्। साथै उनीहरूले नेपालका लागि चीना राजदूतले सार्वजनिक कार्यक्रममा दिएको गौर मर्यादित अभिव्यक्तिको समेत विरोध जनाएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आजको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको असन्न न्युयोर्क र चीन भ्रमणको विषयमा परराष्ट्र मन्त्री एनपी सावतसँग छलफल गरिएको छ। बैठकमा पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालको नक्सा जारी भएपछि अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउनु नेपाल सरकारको दायित्व भएको बताएको छन्। जानकारी गराएको भए कुनै अधिकारी उपस्थित थिए कि थिएनन् र त्यसको रेकर्ड राखिएको छ कि छैन भनेर नेता नेपालले प्रश्न गरे। मौखिक जानकारी मात्रै गरिएको हो भने पनि त्यसबारे पनि जानकारी माग गरियोस् उनले भने। नक्सा जारी भएपछि अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउनु नेपाल सरकारको दायित्व हो भन्दै उनले भने यदि कमजोरी भएको भए भविष्यमा यस्तो नहोस् भनेर ध्यान दिन जरुरी छ। जब कमी देखिन्छ त्यही बेला समीक्षा गर्नुपर्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पालामा नेपालको चुच्चे नक्सा जारी भएको थियो। तर चीनले हालै सार्वजनिक गरेको आफ्नो नक्सामा र त्यसअघि भारतले जारी गरेको आफ्नो नक्सामा नेपालको चुच्चे भाग समेटिएको छैन। यसबारे ओखलढुङ्गाका पत्रकारले राखेको जिज्ञासामा परराष्ट्र मन्त्री सावतले विगतको सरकारले नेपालको चुच्चे नक्सा बारे कूटनीतिक च्यानलबाट छिमेकीहरूलाई जानकारी नगराएको बताएपछि यसबारे बहस भइरहेको छ। लुम्बिनी विकास कोषका अध्यक्ष लोहरक्याल लामाले कोषभित्र आर्थिक पारदर्शिता नभएको स्वीकार गरेका छन्। लुम्बिनीको रूपन्देही कपिलवस्तु र नवलपरासीका पत्रकार संघको अन्तर्क्रियामा उपाध्यक्ष लामाले कोषभित्र आर्थिक पारदर्शिता नभएको विषय स्वदेशमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा समेत सन्देश पुगेको बताएका हुन्। उनले आफू कमाउनका लागि लुम्बिनी नआएको र लुम्बिनीको विकासमा योगदान पुर्याउने आफ्नो उद्देश्य रहेको जिकिर गर्दै उनले कर्मचारीहरूलाई आर्थिक अनुशासन र पारदर्शिता कायम राख्न निर्देशन दिएको बताएका छन्। कोषका कर्मचारीमा काम नगर्ने प्रविधि हावी हुँदा लुम्बिनी गृह योजना समयमै पूरा हुन नसकेको र यहाँका विकास पछाडि परेको लामाले औँलाएका छन्। कोषभित्रका बिहारहरूले विदेशी पाहुना राख्दा होटल व्यवसायहरू मर्कामा परेको गुनासो आएको भन्दै बिहारहरू अन्य देशमा पनि हुने तर तिनीहरूलाई करको दायरामा ल्याउनु पर्ने बताएको छन्। उनले बुद्धत्व झल्किने गरी महादेवी मन्दिर पुनर्निर्माणका लागि व्यक्तिगत रूपमा 7 करोड रुपियाँ प्रदान गर्ने घोषणा गरिसकेको हुँदा उक्त रकम छिटै उपलब्ध गराउने बताएको छन्। अब 7-8 अर्बको रकम जुटाए गृह योजना सकाउनु छ। अहिले देशको बजेटमा पनि समस्या छ। म बुद्ध धर्मको विश्व समुदायसँग जोडिएको छु। केही समयमा त्यो फोरममा म जानेछु र स्रोत जुटाउनेछु उनले भने। परराष्ट्र मन्त्री एनपी सावतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणमा कुनै पनि एजेन्डा अन्तिम चरणमा नपुगेको बताएको छन्। भ्रमणको ठूलो सूची बनाउने भन्दा पनि कार्यान्वयनमा जान सक्ने काममा प्रस्तावलाई प्राथमिकता दिने बताउँदै उनले भने अहिले कुनै एजेन्डा फाइनल स्टेजमा पुगिसकेका छैनन्। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बिहिबार बिहान बसेको बैठकमा बोल्दै परराष्ट्र मन्त्री सावतले भने अर्थ मन्त्रालय मार्फत विभिन्न मन्त्रालयका प्रस्ताव आउने क्रम जारी छ। ठूलो सूची बनाउने भन्दा पनि कार्यान्वयनमा जान सक्ने काममा प्रस्तावलाई प्राथमिकता दिने भनेका छौं। अहिले कुनै एजेन्डा फाइनल स्टेजमा पुगिसकेका छैनन्। प्रधानमन्त्री प्रचण्ड आगामी अक्टोबर 4 तारिकमा न्युयोर्क जाने, 22 तारिकसम्म न्युयोर्कमा रहने र 23 तारिकमा चीन भ्रमणका लागि प्रस्थान गर्नेछन्।
नेकपा एमाले कर्णाली प्रदेश अधिवेशनका लागि भदौ 30 गते प्रतिनिधि चयन गर्ने भएको छ। एमाले कर्णाली प्रदेश कमिटीको बुधबार बसेको बैठकले प्रतिनिधि छनौट लगायतका निर्णय गरेको हो। बैठकले प्रदेशका 10 जिल्लामा 79 वटै पालिकामा एकै दिन प्रतिनिधि चयन गर्ने निर्णय गरेको छ। एमाले कर्णाली प्रदेशको अधिवेशन असोज 10 र 11 गते प्रदेश राजधानी वीरेन्द्रनगरमा हुँदैछ। अधिवेशन प्रतिनिधि छनौटका लागि खुल्लातर्फ 100 जना पार्टी सदस्य बराबर 1 जना र दलित पार्टी सदस्यतर्फ भनेर 75 जना सदस्य बराबर 1 जना प्रतिनिधि चयन गर्ने निर्णय गरिएको प्रदेश अध्यक्ष विनोद कुमार शाहले जानकारी दिए। उनका अनुसार छनौट भएका प्रतिनिधि मध्ये 1/3 महिला अनिवार्य हुनुपर्ने मापदण्ड बैठकले तोकेको छ। सदस्य संख्याबाट शेष रहेको 50% 150 जना सदस्य हुन आएमा 2 जना प्रतिनिधि अङ्क बराबर पनि 1 जना प्रतिनिधि थप हुने व्यवस्था गरिएको छ। यस्तै प्रतिनिधि छनौट व्यवस्थापनको आधार भूगोलका लागि पालिका र समावेशीका लागि प्रदेश निर्वाचन क्षेत्र रहने बताइएको छ भने समावेशी सदस्यले क्षेत्र रोज्नु पाउने अधिकार सुनिश्चित गरिएको छ। प्रदेशमा 51,000 बढी पार्टीका संगठित सदस्य रहेको कर्णालीमा करिब 350 जना प्रतिनिधि छनौट हुनेछन्। संघका सभामा अत्याधिक रक्तस्राव भएकी एक गर्भवतीको नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। संघका सभाको साभा पोखरी गाउँपालिका 5 की गर्भवती 33 वर्षीय विमला राईको नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख दीपक पोखरेलले जानकारी दिनुभयो। बुधबार बिहान 10 बजे स्थानीय प्राथमिक स्वास्थ्य केन्द्रमा भर्ना भएकी गर्भवती राईलाई अत्याधिक रक्तस्राव भएपछि थप उपचारका लागि थापाथली प्रसुति गृह काठमाडौँ पठाइएको स्वास्थ्य शाखा प्रमुख पोखरेलले बताउनुभयो। स्वास्थ्य केन्द्रमा भर्ना भएकी राईलाई अत्याधिक रक्तस्राव भएको र बच्चा पनि उल्टो अवस्थामा भएपछि थापाथली प्रसुति गृह पठाएको स्वास्थ्य शाखा प्रमुख पोखरेलको भनाइ छ। संघवार सभामा राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत अहिलेसम्म 12 जना भन्दा बढी सुत्केरी तथा गर्भवतीको उद्धार गरिएको छ। दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलालाई हवाई उद्धार गरी तोकिएको अस्पतालमा पुर्याउने व्यवस्था मिलाउने गरिएको छ। बैतडीको डोगाडा केदार गाउँपालिकाका विभिन्न स्थानमा सञ्चालित 3वटा मेडिकल सिल गरिएका छन्। प्रमुख जिल्ला अधिकारी सुरेश पन्थी सहितको अनुगमन टोलीले अवैध रूपमा सञ्चालनमा रहेका मेडिकलहरूमा अनुगमन गरेको हो। अनुगमनका क्रममा डोगडा केदार गाउँपालिका 6 पुञ्जुनया स्थित कवीर मेडिकल हल, डोगाडा केदार 7 खोचलेक स्थित रणशैली फार्मेसी एन्ड चन्द क्लिनिक र डोगडा केदार 3 सिलगढा स्थित जोशी क्लिनिक सिल गरिएको स्वास्थ्य कार्यालय बैतडीका प्रमुख योगेश प्रसाद भट्टराईले बताएका छन्। पञ्जुनया स्थित कवीर मेडिकल हलमा सञ्चालक कृष्ण सिंह कार्कीलाई पक्राउ गरिएको छ। उनले भने स्वास्थ्य विषय नपढेका व्यक्तिले क्लिनिक सञ्चालन गरेकोले नियन्त्रणमा लिएका छौँ। यो विषयमा थप अनुसन्धान भइरहेको छ। मेडिकलले चिकित्सकको प्रेस्क्रिप्सन बिना औषधि बिक्री गर्ने गरेको, आवश्यक शैक्षिक योग्यता नभएका व्यक्तिहरूले मेडिकल सञ्चालन गरेको, सम्बन्धित निकायमा दर्ता प्रक्रिया समेत पूरा नगरेको पाइएकोले मेडिकलहरू सिल गरिएको प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीले बताएको छन्। मेडिकलहरूले अवैध रूपमा सञ्चालन गरिएका भन्ने जनगुनासो आउन थालेपछि पछिल्लो समय अनुगमन कार्यलाई तीव्रता दिएको छ। मुस्ताङको थासङ गाउँपालिका 5 कोकु खोलादेखि गाउँपालिकाको केन्द्र खन्ती जोड्ने सडक कालोपत्र भएपछि यात्रा अवधि छुटिएको छ। उत्तरी दक्षिण जोड्ने कालीगण्डकी करिडोर बेनी जमसुङ कोरोला सडक आयोजना अन्तर्गत कोइकु खोला खन्ती खण्डको 16 किलोमिटर सडक कालोपत्र गर्ने काम सम्पन्न भएको हो। योजना प्रमुख जगत प्रजापतिले सडक कालोपत्र भएपछि 1 घण्टा 30 मिनटको यात्रा अवधि अब आधा घण्टामै गर्न सकिने जानकारी दिनुभयो। 1 घण्टा यात्रा अवधि छुटिएपछि मुस्ताङका बासिन्दा तथा पर्यटक र तीर्थयात्रीलाई सहज भएको छ। 11 मिटर फराकिलो सडकमा नाली पर्खाल निर्माण र ग्राभेल पछि 7 देखि 8 मिटरको चौडाइका दरले कालोपत्र गरिएको छ। उकालो सडकमा ढलान गरिएको छ। मालढुङ्गादेखि कोरोला नाकाको 202 किलोमिटर दूरीको सडक विस्तार गर्न सञ्चालित 12 प्याकेज मध्ये कोकु खन्ती खण्ड पूर्ण रूपमा कालोपत्र गरिएको हो। बेनी जमसुङ कोरोला सडक आयोजनाको तेस्रो प्याकेजमा पर्ने यो सडक कालोपत्र गर्न 2074 साल जेठमा शर्मा गजुरमुखीसँग ठेक्का सम्झौता भएको थियो। केही समय अघि हरुवार्ती बढेको डेङ्गीको संक्रमण अहिले घट्दो क्रममा छ। डेङ्गी फैलाउने लामखुट्टे नष्ट गर अभियानसँगै नागरिक पनि सचेत हुन थालेकाले संक्रमण केही घटेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। महाशाखाका अनुसार डेङ्गीको संक्रमणमा सबैभन्दा धेरै फैलिएको 4 जिल्ला सुनसरी, झापा, मोरङ र धादिङमा अहिले संक्रमण फैलिने क्रम केही घटेको छ। यो जिल्लामा डेङ्गी संक्रमणको संख्या 500 भन्दा धेरै छ, तर केही दिन पहिलाको जस्तो अहिले संक्रमण फैलिएको छैन। इपिडेमियोलोजी तथा
तथा रोग नियन्त्रण महाशाखा अन्तर्गतको किडजन्य शाखाका प्रमुख डाक्टर गोकर्णा दाहालले भन्नुभयो। उहाँका अनुसार अन्य जिल्लामा संक्रमण स्थिर छ, सावधानी अपनाए डेङ्गीलाई नियन्त्रण गर्न सकिने उहाँले बताउनुभयो। अझै 2 महिना डेङ्गीको जोखिम उच्च छ। डेङ्गी संक्रमित इजिप्टाई जातको पोथी लामखुट्टेले टोक्दा यो रोग सर्छ। लामखुट्टेको टोकाइबाट जोगिन सके डेङ्गीबाट बच्न सकिन्छ। रुसले गरेको मिसाइल आक्रमणमा परि 17 जना युक्रेनी नागरिकको ज्यान गएको छ। ज्यान गुमाउनेमा एक बालक समेत रहेका छन्। घटनामा 28 जना घाइते भएका छन्। युक्रेनको व्यस्त शहर कोस्ट्यान्टिनिभाकामा रुसले हिजो मिसाइल आक्रमण गरेको राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताउनु भएको छ। उहाँले यो आक्रमणलाई अमानवीय रहेको टिप्पणी गर्नुभएको समाचार संस्थान एएफपीले जनाएको छ। कोस्ट्यान्टिनिभाका शहर युक्रेनको पूर्वी भागमा रहेको दोनेत्स्क क्षेत्रमा पर्छ। दोनेत्स्कमा 70,000 मानिसको बसोबास छ। रुसले पछिल्लो आक्रमणको बारेमा कुनै टिप्पणी गरेको छैन। समाचारको क्रममा मनसुन खबर। मनसुन सक्रिय नभएकाले तत्काल ठूलो पानी पर्ने सम्भावना नरहेको मौसमविदले बताएको छन्। तर आज केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको अनुमान भने रहेको मौसमविद प्रतिभा मानन्दले जानकारी दिनुभयो। उहाँका अनुसार आज बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। यस्तै राति कोशी, गण्डकी र कर्णाली प्रदेशमा केही ठाउँमा पनि हल्कादेखि मध्यम वर्षाको अनुमान छ। गैराती पनि काठमाडौँ सहित केही क्षेत्रमा मेघगर्जन र चट्याङ सहित पानी परेको थियो। अहिले भने देशभरका धेरै ठाउँमा मौसम सफा रहेको छ। यस्तै आज र भोलि तराईका जिल्लामा हावाहुरी चल्ने सम्भावना रहेको मौसमविद प्रतिभा मानन्दले जानकारी दिनुभयो। र समाचारको क्रममा खेल खबर। एसिया कप अन्तर्गत सुपर 4 को पहिलो खेलमा पाकिस्तानले बङ्गलादेशलाई 7 विकेटले हराएको छ। जितका लागि 194 रनको लक्ष्य पछ्याएको पाकिस्तानले 39 ओभर 3 बलमा 3 विकेट गुमाउँदै भेटायो। पाकिस्तानका इमाम उल हकले सर्वाधिक 78 रन बनाए। मोहम्मद रिजवान 63 र अघा सलमान 12 रनमा अभिजित रहे। फखार जमाम 20 र बबर अजम 17 रनमा आउट भए। बङ्गलादेशका मेहदी हसन, शरीफुल इस्लाम र तस्किन अहमले एक विकेट लिए। त्यसअघि लोहरमा 10 जितेर पहिला ब्याटिङ गरेको बङ्गलादेशले 38 ओभर 4 बलमा 193 रनमा अल आउट भयो। बङ्गलादेशका मुस्फिकुर रहिमले सर्वाधिक 64 रन जोडे। त्यस्तै कप्तान सबिक अल हसन 53 रनमा आउट भए। पाकिस्तानका हारिस रौफले 4 तथा नासिक शाहले 3 विकेट लिए। सुपर 4 मा पाकिस्तान, बङ्गलादेश, भारत र श्रीलङ्का रहेका छन्। सबै टिमले एक अर्कासँग खेलेपछि शीर्ष 2 टोली फाइनलमा पुग्नेछन्। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ। नमस्कार।